बन्दोबस्त हिजोसम्म प्रचण्डहरूको सरकार हुँदाखेरि रवि लामी छानेले सहकारीमा कुन नैतिकताले गृहमन्त्री बसेको भन्ने व्यक्ति आज नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको सदस्यलाई बर्खास्त गर्ने मन्त्री आफै स्काउटको जरा खाने मन्त्री हो, त्यो मन्त्री कुन नैतिकताले बसेको? आज हाम्रो देशको भुटानी शरणार्थी काण्डमा जोडिनु भएको छ, कुन नैतिकताले परराष्ट्र मन्त्री बनाएको? आजको दिनमा हजुरको गिरिबन्धु टी स्टेट प्रकरणको प्रमुख नायक केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले हिजो नैतिकताको प्रश्न गर्दा चाहिँ हुने, तर के त्यो नैतिकताको कुरा उहाँहरूमाथि लागू हुँदैन, हुन्छ कि हुँदैन? त्यही भएर प्रधानमन्त्री केपी ओली राजीनामा दे, प्रधानमन्त्री केपी ओली राजीनामा दे, भ्रष्टाचारी नेताहरू होसियार, भ्रष्टाचारी नेताहरू होसियार, भ्रष्टाचार मुद्दामा 5 वर्ष हक्ने खारेज छ, भ्रष्टाचार मुद्दामा 5 वर्ष हक्ने खारेज छ, भाइ गाईसरमा विद्युत प्रक्रिया रकम असुल, गाईसरमा विद्युत प्रक्रिया रकम असुल, भ्रष्टाचार मुद्दामा 5 वर्ष खारेज छ, वित्तीय क्षेत्रका पीडितहरूलाई न्याय दे, वित्तीय क्षेत्रका पीडितहरूलाई न्याय दे, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, राष्ट्र नेताहरू मुर्दाबाद। अब विचार राख्ने क्रममा म चाहिँ लोकनाथ छोराजीलाई यहाँ आएर विषयमा केन्द्रित भएर आफ्नो विचार व्यक्त गर्नुहुन विनम्र अनुरोध गर्छु। आदरणीय युवा विद्यार्थी साथीहरू, नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैमा मातृभूमि पिल्सिरहेको बेलामा यो एउटा देशभक्त नागरिक सार गर्वित अभिवादन यहाँहरूलाई गर्न चाहन्छु। हार्दिक नमस्कार। आदरणीय युवा साथीहरूले एउटा अभियान सुरु गर्नु भएको छ, त्यो अभियान हामी एउटा युवा समय खर्चिसकेर एउटा सेवाबाट घर बस्दै गर्दा पनि युवाहरूको यो ऊर्जा र यो युवाहरूको कमिटमेन्टयुक्त आन्दोलनले हामीलाई चुप लागेर घरमा बस्न दिएन। त्यो भनेको यो देशमा शैक्षिक भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, सार्वजनिक सम्पत्तिको चाहिँ राजनीतिक कत्लेआम भनौँ, त्यसलाई भ्रष्टाचारको कत्लेआम भनौँ, यो दोहनले आरामको निद्रा सुत्न सकिएन। आज आज यो भदौको 8 गते शनिबारका दिन हाम्रो धार्मिक शास्त्रले विष्णुको अवतारको रूपमा लिएको यो कल्प बिर्सिएको तल बसेर हामी के भन्दैछौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई भने, म तपाईँको एउटा इमान्दार र देशभक्त नागरिक तपाईँको ढोकामा आएर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँप्रति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ भ्रष्टाचारीहरूको संरक्षण गर्ने कानुन नल्याइदिनुहोस्। तपाईँ झापा आन्दोलनको एउटा युवा अभियान भएर आज हुँदै आउँदा 70 वर्ष बितिसक्नुभयो, तपाईँ समाजवादी आन्दोलनको अध्यक्ष बागपतुता भएको नेता हिजो सुच्चे नक्सा जारी गरेर राष्ट्रवादी राजनेता हुन उत्सुक हुँदै आफूलाई स्थापित गर्न हिँड्नु भएको नेता पनि हो सम्माननीय प्रधानमन्त्रीज्यू। मैले आज तपाईँलाई दुई हात छोडेर विनयशीलताका साथ अनुरोध गर्दै गर्दा आम देशवासीले, देशवासी नेपाली दाजुभाइहरूले भ्रष्टाचारको प्रवर्तक र समर्थक नबनु, त्यो कानुन राज्य व्यवस्था समितिमा छलफल हुँदैछ, त्यसको खारे भोलि 10 बजे भएको घोषणा सम्मानमन्त्री प्रधानमन्त्रीज्यूले सार्वजनिक गर्नु पर्यो। यो हाम्रो पहिलो माग हो, भ्रष्टाचारीहरूलाई नुहाउने, यिनलाई गङ्गा जल तिलकुस गराउने, अपराधको संरक्षण गर्ने प्रधानमन्त्री समाजवादी आन्दोलनको योद्धा हुन सक्दैन। त्यसो हुँदा तपाईँ नलायकी बाटोमा हिँड्दै हुनुहुन्छ,
तपाईं दलाल उद्योगपतिहरु जसले रातारात यो राष्ट्रको पुँजी पलायन गराएका छन् अनि तपाईं नारा लाउनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूको नारा यहाँहरूलाई थाहा छ कि छैन समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय पुँजी पलायन भएर कुन चाहिँ राष्ट्र समृद्ध भएको इतिहास छ अर्थशास्त्रको हात अध्ययन गरेको एउटा युवा विद्यार्थीले जवाफ दिनु होला राजनीतिक शास्त्रका अर्थशास्त्रीहरूले जवाफ दिनु होला देशको पुँजी पलायन भएर कुनै पनि राष्ट्र कुनै पनि समाज उभो लाग्दैन अनुमति दिनु त्यसकारण राष्ट्र प्रेमको त्यस्ता शिखरहरू खोल्दैछ अनि समाजवादी संविधानमा समाजवाद उन्मुख शब्दावली हालेर नेपाल राष्ट्रलाई नेपाली समाजलाई समाजवाद उन्मुख अर्थतन्त्रमा लैजाने अर्थमन्त्री थियो के गर्दै हुनुहुन्छ पुँजी पलायन पहिला रोक्नुहोस् अनि नारा लाउनुहोस् कि नेपाल राष्ट्र समृद्धिको यात्रा गर्नेछ दलालहरूसँग मिलेर अरबौँ अरबौँका भ्रष्टाचारका काण्ड गरेर अनि तपाईँहरू आफै स्वताकोबाट अनि हङकङ ट्याङ्कमतिर गएर कमिसन खाने खेती गरेर अनि आफ्ना छोराछोरीहरूलाई पढ्ने बहानामा अमेरिका अस्ट्रेलिया क्यानाडा सिङ्गापुर बेलायत आफ्नै छोराछोरी भान्जा भान्जी विदेश पठाएर यो राष्ट्र लुटेको पैसा के व्यवस्थापन गर्न पठाइएको छ खबरका युवाहरूले सोच्नुपर्ने कुरा यो आजको अर्थशास्त्र अध्ययन गर्दै गरेको विद्यार्थीले अध्ययन गर्नुपर्ने यो म अर्थशास्त्रको विद्यार्थी होइन तर व्यवहारिक अर्थशास्त्रको ज्ञान चाहिँ छ त्यसकारण म यो भनिरहेको छु व्यवहारिक अर्थशास्त्रले यो भन्छ कुनै पनि घरको ढुकुटी छिमेकीको घरमा लगेर खर्च गरिन्छ भने त्यो परिवार समृद्धिको यात्रा गर्न सक्दैन त्यसकारण राष्ट्रको हकमा पनि यही कुरा लागू दोस्रो कुरो शैक्षिक क्षेत्रमा हाम्रा विश्वविद्यालयहरूले विश्वविद्यालयका शिक्षा केन्द्रहरूले दलालहरूमा अध्ययन गरेर आज 52 वर्ष अगाडिबाट यो देशलाई नोक्सान गर्ने शिक्षा पद्धति चलाइयो हाम्रो तमाम राजनीतिक पार्टीका आर्मा लागेका विद्यार्थी सङ्गठनहरूले यो कुरा सोच्नु भयो कि भएन एउटा नागरिक एउटा विद्यार्थीको अभिभावक हुनुको नाताले म के युवा विद्यार्थी सङ्गठनहरूलाई यो प्रश्न गर्न चाहन्छु कि आज म जस्ता देशभरिका तमाम अभिभावकहरू यो दलाल पढेर दलाल बनाउने शिक्षा पद्धति खारेज गर्नुपर्छ 100% यसलाई चाहिँ ठिक विपरीत दिशामा उल्टाउनु पर्छ शिक्षाको सवालमा यति नै बोले र चाहिँ स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य क्षेत्रका माफियाहरू पाल्ने अनि त्यही स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरू कानुन बनाउने ठाउँमा पुग्ने शिक्षा क्षेत्रमा लगानी गर्नेहरू शिक्षा मन्त्री हुने अनि तिनले यो देशको शिक्षाको बारेमा सोध्छन् कि आफ्नो व्यापारको बारेमा सोध्छन् त्यसो हुँदा यो आम दलाल प्रवृत्ति सफार गर्न यो समाजवादी आन्दोलनका नायक भनिएका सम्माननीय प्रधानमन्त्री केपी ओली थियो यी तमाम भ्रष्टाचारका काण्डमा सहभागी दलालहरूलाई एक एक गरेर तपाईँ कारवाही गर्नुहोस् तपाईँकै क्याबिनेटमा भएका 6 मन्त्रीहरू अभियोगित छन् 4 त मुद्दै मानिसकेको छ अनि भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ अनि तिनै भ्रष्टहरू तपाईँको क्याबिनेटमा ताली फिर्ता आउँछन् मुख हेरेर उनीहरूको कुरा सुन्नुहुन्छ कि आँखा बन्द गरेर सुन्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू भ्रष्टाचारीको मुख नहेर्नलाई यी सम्पूर्ण भ्रष्टाचारका काण्डहरू अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो ती उत्तर त्यसमा संलग्न अपराधी भ्रष्टहरूलाई चाँडै नै 35 दिनभित्र जेलमा हाल्नुहोस् तपाईँको पर्याय हुनेछ तब राजनेता यति गर्न सक्नु भएन भने तपाईँहरू तपाईँ भ्रष्टाचारको संरक्षक भ्रष्टाचारको नायकको रूपमा परिभाषित हुनुहुनेछ यति भन्दा सायद सम्माननीय प्रधानमन्त्रीज्यूको अपमान भयो भन्ने लाग्छ भने अब मैले दुःख व्यक्त गर्छु तपाईँका डन्डा जुन गढबाट आए पनि ती बसिएछन् भने सहनका लागि तयार छु तर यो देशमा भ्रष्टाचार मेरो लागि आम नेपाली दाजुभाइका लागि सह्य छैन भ्रष्टाचार र भ्रष्ट यो रेबिज लागेको सुँगुर जस्तो प्रवृत्ति मुर्दाबाद भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु धन्यवाद जय धेरै धेरै धन्यवाद साथीहरू यहाँ अलि अगाडि अख्तियार जुन संवैधानिक आयोगहरूमध्ये सबैभन्दा शक्तिशाली आयोगमा पर्ने गर्छन्
तर आज यो संवैधानिक आयोग चाहिँ पार्टीको कार्यकर्ताहरूलाई भर्ती बनाउने केन्द्र बनाइएको छ। पूर्वकीय सचिव थिए कुमार राई, जो भुटानी शरणार्थी भइरहँदाखेरि गृह सचिव हुनुहुन्थ्यो, उहाँ आजको दिनमा प्रमुख आयुक्त हुनुहुन्छ। अब केपी ओलीले सिफारिस गरेको मान्छेले केपी ओलीको विरुद्धमा भ्रष्टाचारको फाइल खोल्छ भनेर हामीले के आधारमा बताइदिनु पर्ने? त्यही भएर यो अख्तियारको केही काम छैन। अख्तियार नामको मात्र अख्तियार ललिता निवास प्रकरण होस्, नेपाल ट्रस्टको जग्गाको होस्, यदि यदि अग्निकाण्डहरूको होस्, सबै फाइलहरू हाम्रो वरिष्ठ अधिवक्ता धोरोलाल शिष्य सर लगायत हामीले अख्तियारमा आएर बुझायो, तर आजसम्म एउटा फाइलको पनि सुनवाई भएको थिएन, एउटा फाइल पनि कार्यान्वयन भएको थिएन। सोही कारणले गर्दा हाम्रो मागमा चाहिँ यो समग्र भ्रष्टाचारको छानबिन गर्नका लागि स्वायत्त स्वतन्त्र नागरिक आयोग गठन गरिनुपर्छ भन्ने पनि हो। एकपल्ट नारा लगाउँ र अर्को वक्ता आउनुहुनेछ। नेपाली अनुवादका विदेशी एजेन्टहरू भ्रष्टाचार मुद्दामा 5 वर्ष हतियार खारेज गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हतियार खारेज गर। कार्यकारी प्रधानमन्त्रीमा होइन, राष्ट्रिय
अब यो भदौमा विभिन्न मान्छेहरू कृषि गर्ने पत्ता
आफ्नो गाउँघरमा लागिरहनु पर्ने कारणले गर्दा सबै नागरिकहरू सडक पार्न सक्नु भएको छैन। तर यो नागरिक स्थानीय नागरिकको संख्या होइन साथी हो, तपाईँलाई थाहा छ राणा शासन थाल्नको निमित्त पाँचजना व्यक्तिबाट सुरुवात भएको आन्दोलन आन्दोलनको बुका आज त हामी त सयजनाभन्दा बढी साथीहरूको साथमा यो आन्दोलनको सुरुवात गर्दै गर्छौँ। यो सामग्रिक आन्दोलन होइन, हेर्दा रहनुपर्छ, राख्नुपर्छ। हामी विशेष गरी आज यो ठाउँ चुज गरेको प्रमुख दुई कारण छ, साथीहरू भन्नुभएको थियो बाबाका र अख्तियार दुर्पयोग अनुसन्धान आयोग। बाबाका त्यो ठाउँ हो जसका प्रधानमन्त्री होइन प्रधानमन्त्रीको रूपमा भ्रष्ट अपराधीहरूको बस्ने ठाउँ भएको छ। नजिकै जसलाई भ्रष्टाचारको निमित्त कारवाही गर्नुपर्ने हो नि, जो जो भ्रष्टाचारमा लिप्त भएका छन् उनीहरूलाई कारवाही गरे निकाल्छन्। अख्तियार दुर्पयोग अनुसन्धान के छ? अख्तियार दुर्पयोग अनुसन्धानमा भइरहेका प्रमुख आयुक्त प्रेम प्रसाद राई, प्रेम कुमार राई जी हुनुहुन्छ, उहाँलाई कसले नियुक्ति गर्यो? एनजेपीहरूको सरकारले, एनजेपीहरूले। हामी यहीबाट भन्न आएका छौँ यही नजिकैको अख्तियार दुर्पयोग अनुसन्धान आयोग, यही नजिकै रहेको बालुवाचा तपाईँहरू कृपया अब नागरिकको आवाजसँग तर्सेर भाग्य होइन, नागरिकको आवाजलाई कमजोर सोचे पनि होइन। हामी यहीबाट भइरहेका छौँ, निरन्तर भइरहेका छौँ। अख्तियार आयोग दुर्पयोग अनुसन्धान आयोग तुरन्त खारेज हुनुपर्छ, किनकि अख्तियार दुर्पयोग अनुसन्धान आयोग पार्टीको कार्यकर्ता भर्ती गर्ने स्थल होइन। त्यो अब हामीले स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गर्नेछौँ। योलाई यसलाई खारेज गरेर त्यहाँ दिन बस्ने जस्ता मान्छे जो ललित निवास प्रकरणमा मुछिएका थिए ती अख्तियार दुर्पयोग अनुसन्धानको आयुक्त भएर गएका थिए। अहिलेका प्रेम कुमार राई जो आय निगम नेपाल आय निगमको जग्गा घटना प्रकरणदेखि लिएर अहिलेको नक्कली फुटारी शराबी प्रकरणमा सामेल छन्। उनी आफै अख्तियार दुर्पयोग अनुसन्धान आयोगको अध्यक्ष भएर बसिरहेका छन्, आयुक्त भएर बसिरहेका छन्। त्यो मात्र होइन, लोकमान सिंह कार्कीदेखि लिएर ती तिनजना व्यक्ति लोकमान सिंह कार्की प्रेम कुमार राई विद्या क्षेत्रमा योहरू भ्रष्टाचारले कार्यवाही गर्नुको निमित्त होइन, भ्रष्टाचार उन्नति दिनको निमित्त गएको छ भन्ने प्रमाणित भएको छ। यसर्थ हामी समग्रले नौवटा मार्गमा यो अख्तियार दुर्पयोग अनुसन्धान आयोगलाई खारेज गरेर यसलाई स्वतन्त्र नागरिक आयोगको रूपमा गठन गर्नुपर्छ भन्ने माग छ। र हाम्रो एउटा प्रमुख माग छ, 2073 सालभन्दा अगाडि जसले भ्रष्टाचार गरेका थिए त्यो सबैको नाम कोसँग मुछिन्छ? केपी ओली, प्रचण्ड शेर्पा देउरा। तर थाहा छ यो पाँच पशुको हत्या किन ल्याइएको हो? पाँच पशुको हत्या गर्नुको प्रमुख कारण ती प्रमुख शीर्ष तीन नेतृत्व जुन जुन काण्डमा रुचिएका छन्, जुन जुन प्रश्नतामा रुचिएका छन्, ती सबै 2076 सालभन्दा अगाडि कहाँ सोध्ने पात्र थिए? मान्नुहोस् आज पाँच पशुको हत्या ल्याइयो भने 2076 सालभन्दा पछाडिका सबै त्योभन्दा अगाडिको सबै भ्रष्टाचारको फाइलहरू बन्द हुन्छ। यसर्थ आफूले आफूलाई दोहोऱ्याउनको निमित्त, केपीओले केपीलाई दोहोऱ्याउनको निमित्त, प्रचण्डले प्रचण्डलाई दोहोऱ्याउनको निमित्त, शेरबहादुर देउवाले शेरबहादुर देउवालाई आफ्ना आसेपासलाई दोहोऱ्याउनको निमित्त जुन किसिमले पाँच पशुको हत्या गर्न खोजिएको छ, खबरदार भन्न चाहन्छौँ, पाँच पशुको हत्या होइन, भ्रष्टाचारले त पाँच पशुको हत्या न्याय उक्ताउँदो होइन, भ्रष्टाचारीलाई त मरिसके पश्चात पनि यदि तिम्रो राजधानी चियामा गाइएको छ भने पनि चियाकलाई थोपाएर त्यो हड्डी निकालेर भए पनि सजाय दिन सक्नुपर्छ। त्यस्तो किसिमको कानुन निर्माणको जो एउटा अपिल गरिरहेको छ भने हामी यहीबाट, किनकि न मुलुकका सबभन्दा धेरै सङ्कट त्यसरी बनाइरहेको छ, यो मुलुक अगाडि केही कारणले पढ्न सकिरहेको छैन भने एक मात्र कारण भनेको भ्रष्टाचार हो। भ्रष्टाचार भ्रष्टाचार जुन किसिमले अहिले प्रत्येक गर्ने किसिमले पाँच पशु हत्या गर्नु खोजिएको छ, हाम्रो एउटा एजेन्डा, अर्को एजेन्डा व्यापारीलाई पोस्टको निमित्त